नमस्कार सही तपाईंले त केन्द्रमा आज मेरो बहिनी यहाँको सल्लाहकार पनि हो वरिष्ठ सल्लाहकार हो र बहिनीले आज मैले भनेको थिएँ कि बहिनीको साथीभाइ लगेर आज देख्नुभएको छ दशबिन तपाईँहरूले देख्नुभएको छ ग्यास खाली भएर ग्यासको पैसा नभएर ग्यास खाली नै राखेको थियौँ हामीले दाउरामा पकाइरहेको थियौँ नाम गर्न र बहिनीले मैले फोन गरेको थिएँ र बहिनीको साथीहरू लगायत सबैले सहयोग गरेर आज बहिनीले डोनेसन लिएर आउनुभएको छ दशबिन र कोरोनाको कर अथवा उसले चाहिँ आज यसरी अनि बहिनीको आमा पनि आउनुभएको छ आमा त झन् त्यहाँ हेर्न जान्छु ती नाति नातिनाहरू कस्तो छन् भनेर हेर्न जान्छु भने आमा पनि आउनुभएको छ दशबिन र यसरी नै हामीले गरेका छौँ कि बहिनीको क्षेत्रबाट धेरै सहयोग गर्नुभएको छ धेरै उ गर्नुभएको छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म वेलकम गराउन चाहन्छु त्यसपछि मात्रै अनि सही मनहरूको चाहिँ नाम पढेर सुनाउँछु बहिनी है त्यसै गरी हाम्रो आमा आमा यसो अलिक टाढाबाट टाढाबाट आमालाई मतलब नानीलाई है र आज यो ठाउँमा सबैसँग उठाएर रकम ल्याएर ग्यास भर्ने पैसा लिएर आउनुभएको छ तपाईँ पनि र बहिनीलाई मैले यो मायाको चिनो पनि आज बहिनीलाई है त्यो मायाको चिनो पनि दिएको छु मैले अब म नाम पढेर सुनाउँछु जो जो जसले सहयोग गर्नुभएको छ र म त्यो सहयोगको नाम पनि म पढेर सुनाउँछु तपाईँ सुनिल कार्की इन्सपेक्टर ट्राफिक इन्सपेक्टर उहाँले ग्यास भर्नको लागि 3,000 र त्यसपछि गएर समाजसेवी कल्पना बानिया उहाँले पनि 3,000 दिनुभएको छ र आमा अब आमा भन्छु आमाले 2,000 दिनुभएको छ अनि अरू गर्दाखेरि लगभग हाम्रो यहाँ आज बहिनीले 20,000 पैसा लिएर आउनुभएको छ दसैँमा जसल तालिम बाँकी 8,000 पैसा उठेको छ त्यसमा बाँकी 12,000 गरेर 20,000 पैसा चाहिँ उहाँले आज लिएर आउनुभएको छ दसैँमा 12,000 उहाँले हालिदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद छ यस्तो कोरोना करले आज हेर्नु त बच्चाहरूले खाना खाने अभाव भएको थियो यसरी यो खाली सिलिन्डर थियो र मैले सबैलाई जानकारी गराएँ र कोरियाबाट पनि हाम्रो आदरणीय बहिनी बिट्ठु साई बहिनीले पनि अघि मैले कुरो भयो त्यस्तो त्यो भन्दाखेरि ल म पनि गर्छु भाइ भनेर चाहिँ भन्नुभएको छ उहाँ लगायत उहाँको टिम अनि बहिनीको टिमले सबैले सहयोग गर्नुभएको छ ग्यासको लागि पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बहिनी अब केही शब्दहरू बोलिदिनु पऱ्यो तपाईँले अब नमस्कार सम्पूर्ण मेरा फेसबुक साथीहरूमा अब दाइले चाहिँ मलाई पहिलादेखि नै लकडाउन भएको धेरै भयो तर उहाँले चाहिँ केही समस्या बताउनु भएन कि खाद्यान्न जति पनि भयो बहिनी मलाई चाहिँ ग्यासको एकदमै समस्या भयो भन्नुभयो उहाँले त्यो भनेपछि मैले हिजो मात्रै तपाईँले हिजो मात्रै भन्नुभयो हिजो भन्नुभयो तर मेरो दुईजना साथी ले दिनुभयो र मेरो आमा सहित गरेर मैले अरू बाँकी चाहिँ मैले राखेर दाइलाई यो ग्यास भन्नुको लागि चाहिँ मैले दाइलाई आज यति अबेला हुँदा पनि दाइको वचन पुरा गरेर म ढिला पनि नभनिकन अगाडि भइ नभनिकन यसो लकडाउनको अवस्थामा पनि मैले दाइलाई त भेट्न आएर मैले यो पैसा हस्तान्तरण गर्न आएको थियो र यति देश विदेशबाट आउनुभएका सम्पूर्ण समाजसेवी धारणा भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि यस्तै यही समय यस्तै विश्वमा जुन भइरहेको जुन कोरोनाको सङ्क्रमणले गर्दाखेरि विश्वव्यापी भएको यस्तो अवस्थालाई बुझेर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएकी छु र गरिदिनुहुन्छ भन्ने पनि आशा लिएको छु किनकि दाइ स्वयं पनि अपाङ्ग हुनुहुन्छ र उहाँले यति धेरै बालबच्चाहरू पनि पालिनु भएको छ त्यसलाई गरेर चाहिँ तपाईँले गरिदिनुहुन्छ आशा लिएको छु अवस्थामा बहिनीले र बहिनीको साथीहरू सबैजना मिलेर पठाइदिनु भएको छ ग्यास भर्नलाई अब करिब अब यो ग्यास हामीलाई 2 महिना जति पुग्न जान्छ त्यस कारणले गर्दाखेरि बहिनीलाई अनि बहिनीको आमा लगायत सबैलाई अनि सहयोगी मन सहयोगी दाताहरू सम्पूर्णलाई म मेरो तर्फबाट हृदय तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु बहिनी थ्याङ्क यू धन्यवाद हस् हस् बहिनी थ्याङ्क यू धन्यवाद